जजमेन्टको जति पनि जे भन्नु थियो अपिल गर्नु थियो अथवा के गर्नु थियो त्यसको एउटा पिरियड अफ टाइम हुन्छ टु अपिल टु द सो टुडे द डेट हैज बीन वी आर पास्ट अफ द डेट है दुःख लाग्छ किनभने अझै कुरा धेरै गर्न सक्थ्यो धेरै कुरा गर्न सक्थ्यो यो सिक्किमिज जुन चाहिँ स्ट्रकडाउन भएको छ त्यसमा पनि धेरै कुरा गर्न सक्थ्यो हैन एउटा क्ल्यारिटी हुन्थ्यो नि त क्लियर कुरा जुन चाहिँ विवाद खडा भयो स्पेसिफिकली मिस्टर बस्नेतलाई माइग्रेसन जुन चाहिँ छोगेलको माइग्रेसनलाई लिएर नै विवाद खडा भएको थियो धेरै आइरहेका छन् है प्रेस कन्फरेन्स भइरहेको छ चर्चा भइरहेको छ विवाद भइरहेको छ यो त इट इज ह्यापनिङ राइट नाउ अब नाउ द्याट कि नाउ व्हेन इट कम्स टु फाइलिङ इन एप्लिकेसन टु सुप्रिम कोर्ट है स्पेसिफिकली व्हेन इट कम्स टु एन इन्टरप्रिटेसन लिभिङ इट टु एन इन्टरप्रिटेसन कुनै यस्तो शब्द जुन चाहिँ भोलिको दिनमा गएर कुनै पनि ठाउँमा इन्टरप्रेट गर्न सकिन्छ कुनै पनि हिसाबले न व्हेन यु आर ए लयर व्हेन यु कम टु एन आर्गुमेन्ट you will put forth your interpretation and the possible interpretations right so won't this affect म तपाईलाई फेरि म आश्वासन दिन्छु it is not going to affect because तपाईले एउटा वर्ड हैन एउटा डल्लै सेन्टेन्स पढ्नुस् right सेन्टेन्स पढेपछि प्याराग्राफ पनि पढ्नुस् what is the sentence saying in a complete view मा हेर्नु पर्यो नि just one little bit of word निकालेर चाहिँ this changes the whole thing भन्नु त मिलेन म आर्गुमेन्ट पनि गर्छु कोर्टमा हैन the forebears of the applicants were already present in Sikkim भनेको छ हजुर so who are the forebears हाम्रो पुर्खाहरु so नेपाली भुटिया लेप्चा yes the three ethnic communities so ये एउटा त्यो क्ल्यारिटीमा नभएर now that the term migration has been used right then another one is there ki now the forebearers of the applicants were already present in Sikkim not specifically told who but I didn't get you forebearers हजुर है जो forebears पुर्खाहरु of applicant हजुर है were already present in Sikkim हजुर है तर स्पेसिफिकली है कुन कम्युनिटी भनेर डिफाइन गरेको छैन यो एप्लिकेसनमा है अनि देन देयर इज माइग्रेसन ओके यसमा फेरि नो दैट इज क्रिएटिङ अ ह्युज रसल यो यही कुराले विवाद भएको पनि प्रश्न पनि भएको सायद प्रेस कन्फरेन्सेसहरुमा मिस्टर भरत बस्नेत ज्यूलाई पनि यो प्रश्नहरु उठेका थिए यस मोडिफिकेसन भनेको छ तर व्हाट काइन्ड अफ मोडिफिकेसन के मोडिफिकेसन मागेको भन्ने पनि एउटा प्रश्न रहेको थियो प्लस यो पनि रहेको थियो कि नाउ माइग्रेसनलाई कुनै पनि वेमा इन्टरप्रेट गर्न सकिन्छ है नाउ इट क्यान बी अ मुभमेन्ट फ्रम वान प्लेस टु अनदर इट क्यान बी समथिङ लाइक एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा एउटा ठाउँबाट अर्को ठाउँमा माइग्रेट हुनु सेटलमेन्ट नै अर्को ठाउँमा सार्नु यस पनि हुन्छ सो टर्मिनोलोजिकली हेर्यो भने त यसको डेफिनेसन्सको भेरिएन्सको इन्टरप्रिटेसन धेरै छ है कम्प्लिटली एग्री तर नाउ व्हेन इट कम्स टु स्पेसिफिक टर्म व्हेन इट वाज युज्ड इट हैज नॉट बीन मेड क्लियर कि कस्तो प्रकारको माइग्रेसन भन्ने पनि त्यो विवाद छ नि त सो व्हाट इज यु से इन दिस एउटा उहाँहरुको प्रेस कन्फरेन्समा मिस्टर पोलिटिकल सेक्रेटरी टु सीएम मिस्टर जेकब खालिङ हुनुपर्छ है उहाँले भन्नुभएको थियो कि एप्लिकेसन नम्बर 5236 र 5645 जुन चाहिँ रिट पिटिसन 59 अफ 2013 छ यो चाहिँ मिसलेनियस एप्लिकेसन हो अनि मिसलेनियस भनेको चाहिँ चान्चुने हो है अनि यो चाहिँ खुद्रा पैसाहरु जस्तै हो कोर्टले सुनवाई गरेन यो कुरालाई मतलब यो एप्लिकेसनको बेसिसमा सुनवाई भएको होइन भनेर पनि दाबी गरेका थिए है अब भनेपछि तपाईहरुको जुन चाहिँ एप्लिकेसन छ है त्यो चाहिँ यु ह्याड जस्ट पुट फोर्थ इन द कोर्ट कि मतलब त्यसको बेसिसमा पनि केही भएको थिएन व्हाट इज द क्ल्यारिटी 93 को इमिग्रेसन ट्याग समथिङ लाइक हजुर है अब जुन चाहिँ यो केस अब सत्तारूढी पार्टीले एउटा दाबी गरेको जस्तो थियो कि इमिग्रेसनको ट्याग पनि अब हट्यो है भन्ने यो हियरिङले 93 को इमिग्रेसनको ट्याग पनि हट्यो 8 तारिखको हियरिङ
8 तारिकको सुप्रिम कोर्टको हियरिङ जुन चाहिँमा एसोसिएसन अफ ओल्ड सेटलर्सले एउटा केस सुप्रिम कोर्टमा दाखिला गरेको थियो। त्यस केसको हियरिङ 8 तारिक रहेको थियो, जुन चाहिँमा एउटा कन्ट्रोभर्सी भएको थियो। यो कन्ट्रोभर्सी विशेष गरी हामीले फरेनर्स जुन चाहिँ सिक्किमिज नेपालीहरूलाई विदेशीको जुन चाहिँ लान्छना लागेको थियो, फरेनर्सको ट्याग लागेको थियो, त्यस विषयले सिक्किममा धेरै नै हलचल भएको थियो। सोसाइटी एकदमै आतंकित भएको थियो र धेरै ढुङ्गा हानाहानको सिचुएसन पनि हामीले सिक्किममा यो पालि देख्यौँ। दर्शकवृन्द, यो सबै कुराहरूले सिक्किममा त एउटा यस्तो माहौल सृजना गरेको थियो जुन चाहिँ संवेदनशील थियो अनि जुन चाहिँलाई हामीले न्युज प्लेटफर्मको मार्फतबाट हाम्रो मार्फतबाट तपाईँहरूको सामु ल्यायौँ। अब भने 8 तारिकको जुन चाहिँ हियरिङ थियो त्यसलाई लिएर पनि धेरै कन्ट्रोभर्सीहरू भयो। धेरैवटा सङ्घ संस्थाहरूले, राजनैतिक संस्थाहरूले र विभिन्न अराजनैतिक संस्थाहरूले पनि यस विषयमा चर्चा, छलफल, प्रेसबाट कन्फरेन्सेसहरूद्वारा यस विषयमा धेरै विवादहरू र चर्चाहरू पनि सुरु भइसकेको थियो। सत्तारूढी पार्टीको प्रेस कन्फरेन्स थियो भने एचएसपी र एसआरपी को जोइन्ट प्रेस कन्फरेन्स पनि भएको थियो। सँगसँगै हामीले भुटिया एन्ड लेप्चा एसोसिएसनका कोही मेम्बर्सहरूलाई पनि यसै विषयहरूलाई लिएर प्रेस कन्फरेन्सहरू गरेको थिए। जुडेको थियो यो कुरा जसले पिटिसन्सहरू फाइल गरेका थिए या त कोर्टमा इन्टरभेन्सन फाइल गरेका थिए, उहाँहरूले कस्तो प्रकारको एप्लिकेसनलाई लिएर कोर्टमा इन्टरभेन्सन फाइल गरेका थिए, ती विषयहरूलाई लिएर चर्चा भएको थियो। यस चर्चा मध्येमा सबैभन्दा विवादित चर्चा मिस्टर भरत बस्नेतज्यूको रहेको थियो। मिस्टर भरत बस्नेतज्यू जसले सुप्रिम कोर्टको यो जुन चाहिँ फरेनरको जुन चाहिँ ट्याग छ, लान्छना छ, यस विषयलाई लिएर यसमा उहाँले एउटा एप्लिकेसन दर्ता गर्नुभएको थियो। सँगसँगै भर्खरै मिनिस्ट्री प्रोफाइलबाट रिजाइन गरेको मिस्टर एमके शर्मा, उहाँले पनि आफ्नो पोर्टफोलियोबाट रिजाइन गरेर कोर्टमा इन्टरभेन्सन दर्ता गरेका थिए। अब यी सबै कुराहरूलाई सत्तारूढी पार्टीले मिसलेनियस एप्लिकेसन्स भनेर भनेको थिए। अब मिसलेनियस एप्लिकेसन्स इन्टरभेन्सनको भएको थियो र स्टेटको एडभोकेट लगाएर सत्तारूढी पार्टीले को जुन चाहिँ स्टेटको एडभोकेट छ, सुप्रिम कोर्टले स्टेटको एडभोकेटको बेसिसमा दिएको जजमेन्ट हो र हियरिङ स्टेटको अभिवक्ताको एप्लिकेसनलाई लिएर भएको थियो भन्ने सत्तारूढी पार्टीको क्लेम थियो, दाबी थियो। अनि दर्शकवृन्द, अब भने हाम्रो सामुमा हामीले सोच्यौँ कि लिगल एक्सपर्ट्सहरू या त लयर अभिवक्ताहरूलाई हामीले बार बार अब बोलाउने प्रक्रिया हामीले जारी गर्नेछौँ र धेरैजनासँग हामीले यी तर्कहरू पनि सुरु गर्नेछौँ। अनि यो जुन चाहिँ केस छ, यो केसको रियालिटी के हो? हामीले सोसियल डोमेन्समा पनि देख्यौँ, एउटा भिडियो सुप्रिम कोर्टको सर्कुलेट भएको थियो, लगभग 3-4 मिनटको भिडियो रहेको थियो र 3-4 मिनटको यस भिडियोमा कतिको भ्रष्टता छ अनि जुन चाहिँ कम्प्लिट भिडियो सोसियल मिडियामा सर्कुलेट नभएर एउटा पोर्सन अफ इट मात्रै सर्कुलेट भएको भन्ने पनि कुरा रहेको थियो। धेरै मनसाहरू आएको थियो भने कोर्टको अर्डर जुन चाहिँ छ हियरिङको बादमा जुन चाहिँ प्रोसिडिङ्सहरू छ त्यसको पनि हामीले त्यो आउटलेटमा पनि आइसकेपछि सोसियल डोमेन्समा आइसकेको थियो भने कम्प्लिट इन्फर्मेसन भिडियोको मार्फतबाट पाउने धेरै अहिले पनि दर्शकहरूले र जनताहरूले आशा गरिरहेका छन्। भने मेरो सामुमा आज मिस्टर विवेक आनन्द बस्नेत ज्यू हुनुहुन्छ अनि उहाँसँग हामी आज चर्चा गर्नेछौँ यस हियरिङलाई लिएर, जुन चाहिँ मिस्टर भरत बस्नेत ज्यूको विवाद छ त्यसलाई लिएर अनि यसै कोर्टको जुन चाहिँ प्रोसिडिङ्सहरू छ कस्तो प्रकारले भएको, रियालिटी के हो, किनभने उहाँ पनि यस हियरिङ भएको दिन सुप्रिम कोर्टभित्र मौजुद हुनुहुन्थ्यो। हामी अब चर्चा गर्नेछौँ। स्वागत छ सर। धन्यवाद सर। प्रथम त तपाईँ 8 तारिकको दिन सुप्रिम कोर्टको प्रिमाइसेसमा अनि भित्र तपाईँ हियरिङ भएको बेलामा पनि हुनुहुन्थ्यो। धेरै समयदेखि जुन चाहिँ एउटा लान्छना लाग्ने, नेपालीलाई लान्छना लाग्ने भन्ने कुरा धेरैपल्ट चर्किँदै इमिग्रेन्टको ट्यागहरूदेखि लिएर यी धेरै विवादहरू खडा हुँदै योपालि फरेनर्सको पनि एउटा आलोचना नेपालीहरूलाई, सिक्किमेली नेपालीहरूलाई लागेको थियो।
अनि अब आलोचनामा मात्रै नभएर यसलाई अझै गहिराइमा बुझ्दै जाँदाखेरि यसले सिक्किमिसको डेफिनेसनलाई पनि स्ट्रक डाउन गर्यो भन्ने कुरा पनि रहेको थियो है। अब भने विवाद छ, चर्चा छ। एकपट्टिको लयर्सहरू है ले या त एकपट्टिको संस्थाहरूले आफ्नो मन्तव्य, आफ्नो पोइन्ट्सहरू राख्नुहुन्छ, अर्कोपट्टिबाट पोइन्ट्सहरू राख्नुहुन्छ। धेरै यस्तो विवादीय चर्चाहरू छ भने अब तपाईँ एउटा लयर हुनुहुन्छ, अभिवक्ता हुनुहुन्छ है। हजुर। अनि सर जुन चाहिँ यो के भएको थियो 8 तारिकको हियरिङको दिन कम्प्लिटली, अनि यसको जुन चाहिँ भर्डिक्ट निस्केको थियो त्योभन्दा अगाडि है एसोसिएसन अफ ओल्ड सेटलर्सको इन्कम ट्याक्सको एक्सटेम्सनलाई लिएर जुन चाहिँ भर्डिक्ट निस्केको थियो, त्यस भर्डिक्टमा के सिक्किमिसको जुन चाहिँ डेफिनेसन छ त्यसलाई साँच्चै नै स्ट्रक डाउन गरिएको छ? तपाईँको प्रश्नलाई म बिस्तारीसँग म भन्छु। 8 तारिकको तपाईँले सोध्नुभयो। 8 तारिक त म थिएँ, तर त्योभन्दा अगाडि श्रृङ्खला अझै छ। 6 तारिकदेखि नै म छु। 6 तारिकमा चाहिँ हाम्रो म्याटर मेन्सन भएको थियो। त्यति बेला डिभिजनल बेन्च चाहिँ थियो, तर अब हाम्रो केसमा चाहिँ डिभिजनल बेन्चमा 2टा सिनियर जस्टिसहरू हुनुहुन्छ। एउटा जस्टिस एमआर शाह हुनुहुन्छ, अर्को हाम्रो लेडिसिप बिबी नागरत्नजी हुनुहुन्छ। सो 6 तारिकको म कुरा गर्दाखेरि चाहिँ हामीले मेन्सन गर्नुपर्छ, ओके? किनभने हामीहरू यो केसको पार्टी होइन। कुनै पनि कोर्टमा जाँदाखेरि यु हेभ टु थिङ्क, यु हेभ टु पर्फर्म एज अ लिटिगेसन हुन्छ नि त। एकाडेमिक तपाईँहरूको हामीलाई सहयोग गर्छ, तर लिटिगेसन पोइन्टमा जानुपर्छ। त्यहाँ मेन्सन अब प्रोसिडियर हामीले हामीहरू इन्टरभिन, अब म त एउटा लयर एज अ लिगल रिप्रेजेन्टेटिभ मात्रै हो। 2 जना पेटिसनरहरू हुनुहुन्छ, श्री भरत बस्नेतज्यू अन्त श्री आरबी सुब्बाज्यू। उहाँहरूको पेटिसन चाहिँ इन्टरभेनर भएर पहिला इम्प्लिड गर्नुपर्छ आफूलाई कि मलाई पनि यो केसले चाहिँ धेरै चोट पर्यो, वाट एभर ग्रिभियान्सेस के पनि छ, मलाई दुःख भयो, मेरो चित्त बुझेन भनेर उहाँले मलाई पहिला प्रे गर्नु पर्यो कोर्टलाई कि मलाई काइन्डली इम्प्लिड गर्नुहोस् एज अ इन्टरभेनर, ओके? त्यस पछाडि इन्टरभेनरको इम्प्लिडमेन्टको एप्लिकेसन अर्कै हुन्छ। साथैमा मोडिफिकेसन पनि थियो हाम्रो, मोडिफिकेसन एन्ड क्ल्यारिफिकेसन रिगार्डिङ त्यसमा म आउँदैछु। सो 6 तारिकको दिनमा चाहिँ हाम्रो सिनियर एडभोकेट हुनुहुन्छ श्री सञ्जय आर हेगडे। उहाँलाई पनि सिक्किमको बारेमा विशेष अलिअलि ज्ञानै रहेछ, राम्रै कुरा हो। अन्त उहाँले मेन्सन गर्नुभएको कि यहाँ इन्टरभेनर 2 जना आउनु भएको छ सिक्किमबाट, जसमा चाहिँ एउटा तपाईँको अब्जर्भेसनलाई त अहिले अब्जर्भेसन पनि खासमा रेफरेन्स हो, राइट? उहाँले भनेको कुरा होइन, यो प्लिडिङ्समा आएको कुरा हो, तर यो जजमेन्टमा चाहिँ एनक्याप्सुलेट भएको छ। यसले गर्दाखेरि सिक्किममा चाहिँ एउटा तपाईँलाई थाहै छ यहाँ इन्भाइरोमेन्ट कस्तो चलिरहेको थियो, किनभने यहाँ त टेन्सन थियो। सो उहाँलाई पनि दुःख भएको छ, धेरै दुःख भएको छ। यसलाई काइन्डली तपाईँले कन्सिडर गर्नुपर्छ। त्यति बेला पनि तपाईँलाई म अझै एउटा कुरा भन्छु। त्यति बेला 6 तारिकमा जस्टिस केएम जोसेफ र जस्टिस नागरत्न हुन्थ्यो। हजुर, उहाँको जस्टिस नागरत्नको रेफरेन्समा चाहिँ हामीले कुरा गरेको नि, इट डिड नट इन्भल्भ जस्टिस एमआर शाह, नत्र हामी एमआर शाह जजको साथ कमै जानु पर्थ्यो। सो सिन्स हामीलाई जस्टिस नागरत्नसँग कुरा थियो, अर्जी लगाउनु थियो। सो उहाँको कोर्टमा हामी 6 तारिक भन्यौँ कि यस्तो यस्तो छ, यहाँ इन्टरप्रिटेसन अर्कै हुँदैछ, सिक्किममा अर्कै प्रब्लम हुँदैछ भन्दा चाहिँ जस्टिस साहबले चाहिँ 6 तारिकमा चाहिँ 8 तारिकमा चाहिँ विल पुट इट अप। इट वाज अलरेडी क्लियर, कोर्टमा सबमिसन सब क्लियर भइसक्यो। जस्टिसले पनि ओके, अफिस रिपोर्टर छ, यु क्यान अलवेज, म तपाईँलाई जहिले पनि दिन सक्छु, देयर इज नो प्रब्लम इन द्याट। इनफ्याक्ट अब मैले दिएको त म्यानुफ्याक्चर डकुमेन्ट पनि भन्नु सक्छ होला। सो यु क्यान गो टु एसएससी, सुप्रिम कोर्टकै आफ्नै होम छँदैछ हो, वेब पेज छ, यु क्यान गो एन्ड चेक इट आउट। इट्स इजिली एबल, पब्लिक डोमेनमा कुरा हो, यो मैले बनाउने कुरा पनि होइन। सिन्स सिनियर अब जस्टिस नागरत्नले चाहिँ के भन्नुभयो भने चाहिँ सिन्स one more senior justice is involved in this case,
I will have to consult with him and we'll put up this matter on 8th. अन्त 8 तारिक त अब जे अब सबैजना आउनु भएको थियो रहेछ अब तपाईको कज लिस्ट पनि छ त्यो पनि तपाईले सुप्रिम कोर्टमा हेर्नु पाइहाल्छ त्यो मैले बनाउनु पर्दैन मेरो पनि छँदैछ तपाईको कज लिस्टमा स्पेशल कोर्ट छ हैन त्यसमा नोटिस निस्केको छ वाइ द स्पेशल कोर्ट वाज कन्स्टिट्युटेड कोर्ट नम्बर 4 है हाम्रो चाहिँ एन्ड कज लिस्टमा तपाईको अब आइटम अनुसार हुन्छ नि त हैन केस त कुन चाहिँ टेक हुन्छ तपाईको नम्बर अनुसार हुन्छ त्यहाँ हेर्दा हुन्छ त्यसमा पनि क्लियर छ कुन चाहिँ म्याटर वाज लिस्टेड फर दैट डे 345 मा चाहिँ कुन चाहिँ लिस्ट हो अब रिभ्यू पेटिसन पनि आएछ एन्ड कोर्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ कुरा चाहिँ सिक्किममा टेन्सन त यही फरेनर ट्याग हाम्रो बसोबासो गर्ने नेपाली दाजुभाइहरू या आउने पहिलाको पिढी र आउने पिढीलाई पनि एउटा फरेनर भन्ने ट्याग लगाइदिएको थियो दैट वाज द मेन इश्यू सबै जस्टिस हाम्रो लिगल काउन्सिल्सहरू चाहे युनियनको होस् तुषारजी हुनुहुन्छ चाहे स्टेटको डाक्टर टी भुटिया हुनुहुन्थ्यो अन्त हाम्रोबाट नै सञ्जय साहब हुनुहुन्थ्यो अब हाम्रो अरू पनि थियो रहेछ इम्प्लिट गर्नेहरू उहाँहरूको पनि लयर्सहरू थियो एउटै कुरा थियो यो सबैले त्यो मान्दै थियो कि दिस निड्स टु बी एड्रेस्ड यो फरेनर ट्याग हेज टु बी रिमुभ एन्ड द्याट इज वाट ह्यापन्ड इन द कोर्ट तर अभियसली मैले अस्ति नै पनि तपाईँलाई भनेको थिएँ होला कि कोर्टले चाहिँ एक खेप होइन दुई खेप होइन 3 खेप भन्यो कि amendments after amendments were filed for so long this case went on किन हामीलाई चाहिँ यस्तो बनायो कि हामीले भनेको जस्तो कुरा बनायो यो त कोर्टले भनेको जस्तो कुरा बनायो अन्त सबैजनाले सरी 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 त्यो त 3 पल्ट भन्यो तर 3 पल्ट जस्टिसले भने मलाई सरी नभन कोर्टलाई पनि सरी नभन भन्छौ भने सिक्किमको जनतालाई चाहिँ सरी भन अन्त फाइनली धन्य छ म आई थ्यांक the honorable chief honorable supreme court and the justice both the justices कि उहाँले चाहिँ हाम्रो कुरा बुझिदिनु भयो अन्त त्यो जुन चाहिँ टर्म फरेनर मात्रै हैन त्यो एन्टायर प्याराग्राफ सेन्टेन्स चाहिँ उहाँले ओमिट गरिदिनु भयो त्यस्तो चाहिँ भएको छ अन्त अझै एउटा कुरा म भन्छु मैले अघि नै भनिहालेँ 6 तारिक हाम्रो मेन्सन भएको छ मेन्सन भन्दा तपाईले केसको बारेमा के हो विषय त तपाईले भन्नै पर्छ कोर्टमा त्यसै एडमिट गर्नु एउटा प्रोसिडियर छ हैन प्रोसिडियर छ त्यो एउटा जोसुकैले जेसुकै भन्ला तर कोर्टको चाहिँ एउटा प्रोसिडियर छ हैन मेन्सन गर्दा हामीले बुझाइहाल्नु पर्छ यो हो कारण किन आको तपाईकोमा किन दैलो ढकढकाउँदैछ हामीहरु त्यतिबेला जस्टिस साहबलाई थाहा भइसकेको कुरा इट वाज अलरेडी मैले भने जस्तै इट वाज गोइङ टु बी मोडिफाइड अल्सो एन्ड यहाँ चाहिँ बादमा 8 तारिक चाहिँ उहाँको उकिलले भनेन भन्ने कुराहरु पनि कता कता आउँदैछ त्यस विषयमा म तपाईलाई एउटा कुरा भन्छु जब कोर्टमा चाहिँ सबै पार्टीहरुले एउटै प्रेयर भन्दैछ भने त्यसमा चाहिँ हैन मेरो आवाज ठुलो भन्नु त पर्दैन नि तपाईले रिलिफसँग म्याटर गर्नु पर्यो त्यति सिम्पल छ सो जुन चाहिँ वर्डिक्ट छ हजुर AOSS को जुन चाहिँ केस को एउटा वर्डिक्ट निस्केर त्यसमा विदेशीको लान्छना सिक्किमेली नेपालीहरुलाई लागेको हजुर भन्ने कुरा छ अनि भन्ने कुरा थियो अनि अब त्यसको विषयमा अब सुप्रिम कोर्टबाट जुन चाहिँ वर्डिक्ट आयो यस वर्डिक्ट इन्कम ट्याक्स एक्सटेन्सन टु AOSS लाई लिएर जुन चाहिँ थियो 10/26/AAA है एउटा डेफिनेसन चाहिँ टोटली सल्भ भयो भनेर स्टेटले प्रेस कन्फरेन्समा पनि भनेको छ मतलब जुन चाहिँ सत्तारूढी पार्टीले अहिले सिक्किमिसको वर्ड जुन चाहिँ या त सिक्किमिसको डेफिनेसन जुन चाहिँ छ सिक्किमिसको डेफिनेसन स्ट्रक डाउन भयो भनेर विपक्षी पार्टीहरुले भन्दैछन् भने अहिले पक्षमा सत्तारूढी पार्टीले चाहिँ सिक्किमिसको डेफिनेसन चाहिँ स्ट्रक डाउन भएको छैन यो कम्प्लिटली सल्भ भयो यो केसको फेरि हियरिङ 8 तारिकको हियरिङले गर्दा फेरि भन्ने कुरा पनि रहेको छ यो कुरा के हो कसो तपाईले अलिक स्पष्ट रूपले बताइदिनुहोस् हुन्छ तपाईलाई म अझ एउटा कुरा म भनिदिन्छु म पक्ष र विपक्षको के कुरा चल्दैछ त्यो विषयमा म कमेन्ट गर्न चाहदिन पनि केसको विषयमा चाहिँ म अभियसली तपाईलाई म क्लियरली भन्छु जुन चाहिँ तपाईले सोध्नुहुँदैछ हैन
अब फरेनर ट्याग जुन चाहिँ लागेको थियो अब पेटिसनको धेरैवटा पेटिसन होला अब भन्नु नै पर्यो को निर्णय भएर जज साहबले पनि लु अमिट गरिदिनु भयो अरे सेक्सन 10(26) ले चाहिँ सिक्किमिज डिफाइन गरेको थियो इन्कम ट्याक्स एक्जेम्ट हुनुलाई मैले पनि त्यो मेरोमा छ अब काम लाग्छ कि लाग्दैन आई थिङ्क सो आई ह्याभ टु चेन्ज द्याट सर्टिफिकेट नाउ त्यो किनभने त्यहाँ सिक्किमिज छ अब सिक्किमिज हेज बिन स्ट्रक डाउन लेट बी भेरी क्लियर अबाउट इट ओके इट हेज बिन स्ट्रक डाउन यो त तपाईँको जजमेन्टमै छ यो पनि अब मैले म्यानुफ्याक्चर गर्नु त्यो पनि तपाईँले पाइहाल्नुहुन्छ भेरी क्लियरली इट हेज बिन स्टेटेड द वर्ड सिक्किमिज हेज बिन स्ट्रक डाउन अब यो कुरालाई चाहिँ बुझ्नुपर्ने धेरै कुरा छ यसमा चाहिँ कन्स्टिट्युसनल एक्सपर्ट्सहरू चाहिन्छ यु नो 371 हेज नट बिन टच्ड भन्नुहुन्छ हो जस्टिसकै छ अब्जर्भेसन छ तर यो चाहिँ अब्जर्भेसन चाहिँ जस्टिस एमआर शाहले दिनुभएको कोर्ट रुममै अन्त मलाई थाहा छैन वेदर जस्टिस नागरत्न वाज कन्करिङ तर आएको छ वी मस्ट ह्याभ टु अज्युम इट वाज दुईजनै कन्कर नै गर्नुभएको 371 एफलाई अनटच राखेछ भनेर नाउ सिक्किमिज द वर्ड सिक्किमिज कसलाई भनेको थियो इन्कम ट्याक्समा किन यो प्रोभिजन ल्याएको यो एउटा लेजिस्लेसनबाट ल्याएको कुरा हो हैन सिक्किमिजलाई चाहिँ स्ट्रक डाउन हुँदा चाहिँ 371 इज नट एनीवेयर टच्ड भने चाहिँ बिन्टममा नै लाग्छ मलाई किनभने इट हेज टु बी सो यो सबै विवादमा आर्टिकल 14 स्पेसिफिकली जुन चाहिँ एसोसिएसन अफ ओल्ड सेटलर्सहरूले उहाँहरूले जुन चाहिँ केस दर्ता गर्नुभएको थियो आर्टिकल 14 को बेसिसमा गर्नुभएको थियो राइट टु इक्वालिटी लाई लिएर गर्नुभएको थियो भन्ने कुरा रहेको छ अब राइट टु इक्वालिटी अब तर्क के छ भने आर्टिकल 371F इज a separate constitution of the state है जब सिक्किम 1975 मा भारतको एउटा स्टेट भयो है तब सिक्किमलाई सेफगार्ड गर्नको लागि आर्टिकल 371F डिजाइन भयो है अनि यसैमा आर्टिकल 14 जुन चाहिँ छ राइट टु इक्वालिटी है अब नाउ कम्पेरेटिभली once there was a separate constitution as article 371F and there is Indian constitution and there is article 14 है अन्त तिनटैलाई हामीले हेर्यौं भने है नाउ व्हाट इम्प्लिकेशन्स आर देयर अब इन्डियन कन्स्टिट्युसनको बेसिसमा र आर्टिकल 371F को बेसिसमा है कतिको यसले यो केसले है जुन चाहिँ एसोसिएसन अफ ओल्ड सेटलर्स को छ यो केसले है आर्टिकल 14 चाहिँ 371F लाई ह्याम्पर गर्छ किन भन्दा फेरि एकजना लयर जो सत्तारूढी पार्टी मा उहाँहरुको प्रेस कन्फरेन्स थियो एसकेएम पार्टीको प्रेस कन्फरेन्स थियो त्यसमा आर्टिकल 14 चाहिँ एकदमै यसले छुँदैन है 371F ले छुँदैन 371F लाई छुँदैन भन्ने कुराहरु पनि के रहेको थियो नि उहाँहरुको है यो तपाईहरुले कसरी हेर्नुहुन्छ तपाईले यसलाई हजुर अब आर्टिकल 14 हैन आर्टिकल 371F यो सबै तपाईको कन्स्टिट्युसनमा भएको कुराहरु हैन इट्स देयर इन द कन्स्टिट्युसन आर्टिकल 14 त इक्वालिटीको कुरा छ यो मुद्दा अनुसार चाहिँ Sikkim has been struck down the word Sikkim is there is no at least for income tax there is no Sikkim त्यही सन्दर्भमा जान्छु नि त म at least for income tax हरु नि त Sikkim भन्ने त हरायो थियो अस्तिसम्म हिजो अस्तिसम्म थियो अब हरायो 13 तारिकदेखि हरायो हो अब आर्टिकल 14 मा उहाँले भन्नुभयो AOSS को कुरा कि हामीहरु चाहिँ पहिलादेखि रहि खाने बसिरहेको उहाँको कुराहरु त्यही छ अन्त यो सिक्किमिज भन्ने नै अनकन्स्टिट्युसनल कुरा हो हैन हामीहरु इक्वल फुटिङमा हो हुन त ठिकै हो उहाँहरुको कुरा आर्टिकल 14 को कुरा गर्नु हुँदैछ तर अझ एउटा कुरा चाहिँ के छ भने सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छ आर्टिकल 371F चाहिँ नन अब्स्टेन्टे क्लज हो यस इट इज अ स्पेशल ल यो चाहिँ हरेक जग्गा भएको हैन बिकज सिक्किम वाज अ किङडम हैन एउटा देश हो जो चाहिँ एसोसिएट स्टेटबाट चाहिँ युनियनमा पसेको 36th एमेन्डमेन्टमा हो
त्यसले गर्दा त्यो प्रिभिलेजेसहरू दिएको त्यही कारण ओल्ड लज आर स्टिल बिङ प्रोटेक्टेड पनि भनेको थिएन होला स्टिल त भन्नु पनि पर्यो अब कतिवटा त गइ पनि सक्यो होइन तैपनि 371 मा चाहिँ यो एन्क्रोचमेन्टको तौरबाट चाहिँ म हेर्छु अन्त यसको लागि चाहिँ तपाईँहरूलाई फेरि म भन्छु कन्स्टिट्युसनल एक्सपर्ट हेर्नुपर्छ उहाँको विषय के छ बुझ्नुपर्छ हो यहाँ बसेर त्यसै कराएर त केही फाइदा हुँदैन यो धेरै छ यसमा मुद्दा छ कन्स्टिट्युसनलाई कसरी एमेन्ड गर्नु हो त्यो पनि छ 368 छ धेरै कुराहरू छ 371F is being uprooted त्यति चाहिँ म भन्न सक्छु सो द अहिले झट्टै भएको छैन तर श्रृङ्खला सुरु भइसक्यो स्पेसिफिकली आर्टिकल 14 चाहिँ पर्टिकुलरली यो केससँग रिलेटेड हो एसोसिएसन अफ ओल्ड सेटलर्स सो नाउ इट इज नट टचिङ आर्टिकल 371F नो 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 यो त एउटा उनीहरूको भनाइ मात्रै हो नि आर्टिकल 14 को एउटा विषय लाइक एउटा फाउन्डेसन लिएर हामीलाई पनि इक्वालिटी चाहियो भनेर चाहिँ केस भएको यस्तो त आर्टिकल 14 मा धेरै केसेसहरू छ हैन हाम्रो आरसी पौडेल साहबको पनि छ आर्टिकल 14 कै बेसिसमा छ त्यो ओके 93 को इमिग्रेसन ट्याग समथिङ हजुर है अब जुन चाहिँ यो केस अब सत्तारूढी पार्टीले एउटा दाबी गरेको जस्तो थियो कि इमिग्रेसनको ट्याग पनि अब हट्यो है भन्ने यो हियरिङले 93 को इमिग्रेसनको ट्याग पनि हट्यो त्यसलाई अहिलेसम्म रिभ्यूमा गएको छैन नो वान हेज च्यालेन्ज्ड इट हैन च्यालेन्जमा गयो च्यालेन्ज त यहाँ मोडिफिकेसनको लागि गएको हो दैट अल्सो फरेनर so particularly the verdict which was there in RC Paulo's case no AOSS. Okay the verdict which was there which had a sentence है जुन चाहिँ एक्सक्लुड गर्नुपर्छ भन्ने डिमान्ड रहेको थियो सिक्किमेली नेपालीलाई विदेशीको लान्छना है अब यसलाई सुप्रिम कोर्टले एक्सक्लुड गर्यो यस यस है अब नाउ दैट कि जुन चाहिँ यो एक्सपन्स जुन चाहिँ भयो त्यसको बादमा है हियरिङ जब भयो त्यसको बादमा है धेरै दल है सङ्घ संस्थाहरूकोबाट प्रेस कन्फरेन्सहरू आएको थियो त्यसै मध्येमा भर्खरै सत्तारूढी पार्टीले पनि एउटा प्रेस कन्फरेन्स गरेको थियो है त्यसमा या त धेरै सत्तारूढी पार्टीका दलहरूले पनि इमिग्रेन्टको ट्याग पनि हटेको छ भन्ने कुरा पनि रहेको थियो नि त सो नाउ आई एम रिलेटिङ दिस टु 93 को केस है अब 93 को केसमा इमिग्रेन्टको ट्याग मुद्दामा आएको थियो धेरै पोलिटिकल पार्टिजहरूले पनि इमिग्रेन्टको ट्याग हटाउनु पर्छ भनेर इभन 2019 मा पनि देयर वाज अ ह्युज इस्यु है धेरै पार्टीहरूले यो मुद्दा उठाएका थिए भने अब नौ जुन चाहिँ दाबी छ नि त्यो दाबीलाई हामीले हेर्दा फेरि के इमिग्रेन्टको ट्याग 93 को त्यो हियरिङबाट पनि हटेको हो त भन्ने प्रश्न त उठिरहेको छ नि सो व्हाट इज द क्ल्यारिटी नाउ इज इट कि इमिग्रेन्टको ट्यागै पनि हटिसक्यो अब इमिग्रेन्ट र फरेनर त एउटै प्यारलेन्समा लिनु सक्छ बुझ्नेहरूले तर मैले अघि भने जस्तै आरसी पौडेल साहबको जुन चाहिँ केस थियो 94 को इट हैज नट बीन च्यालेन्ज्ड 5 bench so how come it can be parallel when immigrant is a total different definition and foreigner is a total different definition the terminologically this ko definition नै अर्कै छ so now the question is that कि now different political claims are being made है थुप्रो पोलिटिकल क्लेम्सहरु भइरहेको छ सो हट्यो कि हटेन मैले तपाईलाई फेरि भन्छु च्यालेन्ज भएको छैन आरसी पौडेल साहबको जजमेन्ट इज पेन्डिङ एन्ड पेन्डिङ हैन इट स्ट्यान्ड्स सिमेन्टेड भएको कुरा हो कोही स्टेटबाट पनि रिभ्यू गर्न त्यो उहिलेको कुरा हो हैन अहिलेसम्म कोही गएको छैन अहिलेसम्म त जाने टाइम पनि सकिसक्यो तर जुन चाहिँ अहिले यो फरेनर यो इस्युमा चाहिँ फरेनर जुन चाहिँ एउटा के भन्नु एउटा नराम्रो दागै भन्नु होला द्याट हेज बिन सल्भ अब यसमा पोलिटिकली के छ कसो छ
त्यो त्यो म त्यसमा त्यति जान्दिनँ पनि म त्यसमा कुरा चर्चा पनि मलाई कोर्टको यो केसको विषयमा चाहिँ म तपाईँलाई भन्न सक्छु अन्त आरसी पौडेल साहबको केस गरे पनि तपाईँलाई भन्न सक्छु त्यति चाहिँ म गर्न सक्छु ओके सो वान थिङ इज द्याट कि पर्टिकुलरली यो केसलाई AOSS को केसलाई हेर्दाखेरि ओन्ली फरेनरको जुन चाहिँ टर्म थियो सेन्टेन्स थियो नेपाली सिक्किमिज नेपालीहरूलाई फरेनरको टर्म चाहिँ एक्सपन्ज गरियो है यो केसले अरू केसलाई छुँदैन भन्नुहुँदैछ obviously तपाईँले आरसी पौडेल साहबको केस गर्नुहुँदैछ नि त्यो त इट इज नट टचिङ द्याट सो इमिग्रेन्ट ट्याग स्टिल अब still prevails भन्ने जस्तो हुन सक्छ so now that ki different claims are there right different claims are there and you being a lawyer you are being updated with the things that are happening in the state मा भइरहेको कुरासँग त तपाई अपडेटेड नै भइरहनु भएको छ है भने now different claims are made अब now that कि इमिग्रेसन को ट्याग पनि हट्यो भन्ने क्लेमहरु पनि देखिँदैछ आउँदैछ नि है so now where does this stands now जुन चाहिँ हियरिङ भयो इन्कम ट्याक्स को यो केस भयो अनि जति पनि दलहरुबाट है दलहरुबाट यो कुरा आउँदैछ कि इमिग्रेसन को जुन चाहिँ ट्याग छ यसको विषयमा फरेनर को ट्याग छ यसको विषयमा हट्यो है भन्ने कुरा आउँदैछ भने कतिले फेरि आर्टिकल 14 अहिले अब लागू भएर यो झन् अब कम्प्लिकेटेड भयो एउटा लयर सुप्रिम कोर्टको लयर मिस्टर सेन्चुरीले त इट हैज जस्ट स्टार्टेड पनि भन्नुभयो है डाइल्युसन हैज जस्ट स्टार्टेड पनि भन्नुभयो भने नाउ दैट दिस हैज क्रिएटेड अ कन्फ्युजन इन द मास हजुर है हजुर नाउ द पोलिटिकल क्लेम्स हाउ मच ट्रू इज दैट है नाउ has state put forth some kind of petitions reviews है केही स्टेट बाट दर्ता भएको छ इमिग्रेसन ट्याग लाई पनि हटाउनु पर्ने भन्ने कुराहरु छ छैन अब यो केसमा तपाईलाई फेरि भन्छु इमिग्रेन्ट भन्ने शब्द आकै छैन AOSS को केसमा सो यो केसलाई रिलेट गरेर है कुनै अरु फाइलिङहरु भएको छ सुप्रिम कोर्टमा टु रिमुभ द इमिग्रेसन ट्याग टु सेफगार्ड द डेफिनेसन अफ सिक्किमिज पीपल टु सेफगार्ड आर्टिकल 371F है अब एक्सपन्स त इट हैज बीन एक्सपन्स yes right yes but since the claims are being made is there any kind of कुनै फाइलिङहरु भएको छ के सुप्रिम कोर्टमा अब दिस केस हैज बीन क्लोज्ड नाउ हैन जजमेन्ट पनि भएको छ स्टेट अल्सो हैज फाइल्ड अ रिभ्यू भन्दैछ आई हैव नट गन टु द रिभ्यू बिकज म पार्टी हैन यो केसको हैन म एउटा काउन्सिल मात्रै हो हैन एन्ड मेरो क्लाइन्ट्सहरु चाहिँ इन्टरभिन गरेको दैट अल्सो आफ्टर द जजमेन्ट हैन पहिला गरेको हैन पहिला त युनियन हुनुहुन्थ्यो स्टेट हुनुहुन्थ्यो उहाँहरुको दे मस्ट हैव फाइल्ड मेनी थिंग्स इन देयर केसेस व्हिच आई एम नट अवेयर अफ हैन अन्त उहाँले रिभ्यू पिटिसन फाइल गर्यो भन्दैछ दुईटै तर्फबाट स्टेट कोबाट पनि युनियन बाट पनि रिभ्यू पिटिसन त लिस्ट भएको थिएन त्यो दिन तर पनि उहाँको म्याटर टेक अप गर्यो देयर इज नो डिनाइङ टु दैट ओके नाउ हाउ इट कसरी भयो दैट इट वाज टेकन अप दैट इज फर श्योर अब यो जुन चाहिँ तपाईले ट्याग इमिग्रेन्ट को ट्याग वेदर इट वाज एड्रेस्ड अर नट त्यो पनि भन्नुहुँदैछ अब जजमेन्ट क्लियर छ ओन्ली डील्स विथ द टर्म Sikkimese Nepalese who have been settled, who are foreigners settled in Sikkim. Only this portion created controversy and was addressed also. Immigrant या immigration, I don't think so. यो matter मा touch भएको छ. So there was a statement. अघि तपाईले भन्नु त भयो तर अझै यसलाई क्ल्यारिफाई गरौँ सत्तारूढीकै प्रेस कन्फरेन्स है जुन चाहिँ एउटा उहाँहरुको प्रेस कन्फरेन्समा मिस्टर पोलिटिकल सेक्रेटरी टु सीएम मिस्टर जेकब खालिङ हुनुपर्छ है उहाँले भन्नुभएको थियो कि एप्लिकेसन नम्बर 5236 र 5645 जुन चाहिँ रिट पिटिसन 59 अफ 2013 छ यो चाहिँ मिसलेनियस एप्लिकेसन हो अनि मिसलेनियस भनेको चाहिँ चान्चुने हो है अनि यो चाहिँ खुद्रा पैसाहरु जस्तै हो कोर्टले सुनवाई गरेन यो कुरालाई मतलब यो एप्लिकेसनको बेसिसमा सुनवाई भएको होइन भनेर पनि दाबी गरेका थिए है अब भनेपछि तपाईहरुको जुन चाहिँ एप्लिकेसन छ है त्यो चाहिँ यु ह्याड जस्ट पुट फोर्थ इन द कोर्ट
कि मतलब त्यसको बेसिसमा पनि केही भएको थिएन व्हाट इज द क्ल्यारिटी मैले अघि पनि तपाईलाई भने यो कुरामा अब पहिला लेट्स गो टु मिसलिनियस ओके मिसलिनियस एप्लिकेसन यस मिसलिनियस एप्लिकेसन नै हाम्रो यो न त पार्टी अघिदेखि म भनिरहेछु हैन वी फाइल्ड एन इम्प्लिटमेन्ट that this judgment को certain portion is हामीलाई दुःख दिँदैछ यसले so we want it corrected modified judgment को सबै प्यारामिटर्स मा जान सक्दैन मोडिफिकेसन मा रिभ्यू को लागि उहाँले गर्न सक्नुहुन्छ कसैले जो पार्टी छ उहाँले गर्न सक्नुहुन्छ अफ कोर्स गर्न सक्नुहुन्छ अब कोर्ट को प्रोसिडिङ कस्तो हुन्छ त्यसमा त अब म भने अघि नै कोर्ट को प्रोसिडिङ अर्कै हुन्छ उहाँ त्यो एउटा पोइन्ट अफ लिटिगेसन मा जानुपर्छ एकाडेमिक पोइन्ट अफ भ्यू मा जाँदैन एकाडेमिक पोइन्ट अफ भ्यू ले एसिस्ट मात्रै गर्छ अच्छा ओके त भने जुन चाहिँ स्टेटमेन्ट छ उहाँको अनि मिसलेनियसको टर्म भन्नुभयो व्हाट इज इट एक्ज्याक्टली क्ल्यारिटी चाहिँ के हो स्पष्टीकरण चाहिँ मिसलेनियस म के हो त्यो मात्रै बुझाउँछु म कसको यो कुरा हो आई हैव नथिङ टु डु विथ इट मिसलेनियस एप्लिकेसन सिन्स मैले भनेको हाम्रो पार्टी माई क्लाइन्ट्स intervened with an implement application for modification जैसा मिसलिनियस मा हाल्नु पर्छ कोर्ट को प्रोसेस हो ओके यो चन्चुने होला तपाईले भने जस्तो तर पनि कोर्ट को प्रोसेस चाहिँ सानोबाट नै सुरु हुन्छ हो ठुलो काम त भइसकेको थियो त्यसमा त इट वाज डिसाइडेड तर यही सानसानो कुराहरुले नै चाहिँ बादमा जुन चाहिँ लागेको एउटा दुःखदायक अब्जर्भेसन निस्केको थियो त्यसको मोडिफिकेसनमा चाहिँ काम गरेको छ त्यति चाहिँ म भन्न सक्छु अच्छा त मोडिफिकेसन पनि धेरै चर्चामा आएको शब्द हो नि यो सत्तारूढी पार्टीकै प्रेस कन्फरेन्समा आएको चर्चा हो जुन एप्लिकेसन मिस्टर भरत बस्नेत र आरबी सुब्बा ज्यूले सबमिट गर्नु भएको थियो है इन्टरभेन्सन एप्लिकेसन है त्यसको प्याराग्राफ नम्बर 3 ले at the time of the establishment of the rule of the Namgyal dynasty in Sikkim in the mid 17th century as many 9 out of total 24 signatories to the instrument recognizing his rule over the area were actually Sikkimese of Nepali origin right when the first Chyogyal migrated along with his followers in the 17th century and established the kingdom of Sikkim, the forebears of the applicant were already present in Sikkim. Yes. Right? However, there were never any institutionally recognized forms of segregation or hierarchy in Sikkim vis-a-vis these communities that stated living together even prior to the establishment of the kingdom. Right? Consequently, there was no de jure stratification in the Sikkimese society. And the entire community remained mostly homogeneous in that sense. Together, these communities were recognized as indigenous people of Sikkim. यो paragraph 3 ले बताउँछ अब यसको एउटा पर्टिकुलर सेन्टेन्स है मा धेरै विवाद खडा भएको थियो अनि यो पर्टिकुलर सेन्टेन्स थियो when the first Chyogyal migrated along with his followers in the 17th century and established the kingdom of Sikkim. The forebearers of the applicant were already present in Sikkim. भनेर particularly यो सेन्टेन्समा especially focused on migration of the Chyogyal himself. है यो कुरालाई लिएर चर्चा भएको थियो र विवाद खडा भएको थियो एउटा ठुलो विवाद र मिस्टर भरत बस्नेत ज्यूलाई पनि धेरै ठुलो प्रश्न चिन्ह खडा भएको थियो. Yes, I'm aware of it. So now that तपाईहरुको एप्लिकेसन थियो इन्टरभेन्सन एप्लिकेसन थियो अनि देयर वाज दिस स्टेटमेन्ट एन्ड देयर वाज अ कन्ट्रोभर्सी एकदम विवाद थियो सो हाउ वुड यु लाइक टु क्ल्यारिफाई एज अ लयर है यो कुरा के ख्याल नगरेर गरेको हो कि है कि यसलाई एकदमै सोचेर सम्झेर लेखेको हो कि है कि यसले साच्चै नै कुनै अर्को कन्ट्रोभर्सी या पोलिटिकल एजेन्डालाई लिएर या त पोलिटिकल डेभलपमेन्ट हुने फर्दर एउटा बाटो खन्ने काम गरेको हो कि के हो ओके तपाईको प्रश्न त धेरै थियो तर म एउटा लिगल पार्लेन्समा मात्रै कुरा गर्छु हेर्नुस् है कोर्टमा दुईजना पेटिशनर मेरो क्लाइन्ट्सहरुले
ले एउटा मोडिफिकेसनको दर्ता एउटा अर्जी लगाउनु भयो है सिन्स दे वर अग्रिभड बाइ द टर्म फरेनर ओके लेट अस नट डिभिएट फ्रम द फ्याक्ट फरेनरको जुन चाहिँ ट्याग लागेको थियो सेकेन्डली मोस्ट इम्पोर्टेन्टली कोर्टमा अर्जी गर्दाखेरि एउटा पेटिसन फाइल गर्दाखेरि यु हेभ टु सो योर हिस्टोरी यो कुरा इट इज ओन्ली गन फर अ हिस्टोरिकल ब्याकग्राउन्ड ओके जहाँ चाहिँ कुरा थियो हामीहरू विदेशी हौँ भनेर है हामी फरेनर हौँ जो यहाँ आएर बसोबासो गर्यो त्यो कुरा होइन जब हाम्रो फर्स्ट छोग्याल होइन फुन्सोक नामग्याललाई कोरोनेसन गर्दाखेरि उहाँलाई जब हामी उहाँको प्रजा हो भन्दाखेरि पनि नेपालीका समुदाय हाम्रो पुर्खाहरू यहाँ थिए भन्ने कुरा लिएर मात्रै कोर्टमा यो कुरा लिएको हो सो स्पेशली माइग्रेटेड भन्ने टर्म ओके नाउ माइग्रेटेड पनि ओके लेट्स अस कम टु दैट अल्सो नाउ ओके माइग्रेटेडलाई तपाईले धेरै अब बुझ्नेले कसरी बुझ्छ माइग्रेसन इन दिस टर्म वाज जस्ट फर मुभमेन्ट ओके मुभ एउटा मान्छे यहाँबाट फलाना जग्गा मुभ गर्नुभयो ओके अब हाम्रो फर्स्ट छोग्याल अल्सो वाज बोर्न इन ग्याङटक ओके इन 1604 maybe that is what claims are तर उहाँ त योक्सम जानु पर्यो नि त he was summoned by the lamas henceforth तपाईँ हाम्रो छोग्याल हुनुहुन्छ भनेर he just moved from one place to another likely from there he moved to another place रब्दिन चेयरमा पनि अब यो हिस्ट्री हो दिस आर हिस्ट्रीज ओके यसमा कन्फ्युज हुने कुरा केही पनि छैन नो हामीले यहाँ कहिले पनि यो अहिले माइग्रेसन र इमिग्रेसनमा चाहिँ कन्फ्युजन आइरहेको छ एन्ड अल्सो मोडिफिकेसन त्यो पनि स्पष्ट थिएन बिकज द सेम वे जुन चाहिँ रुलिङ गभर्मेन्टको पार्टी रुलिङ पार्टी जुन चाहिँ गभर्मेन्टमा छ मोडिफिकेसन भनेको छ तर वाट काइन्ड अफ मोडिफिकेसन के मोडिफिकेसन मागेको भन्ने पनि एउटा प्रश्न रहेको थियो प्लस यो पनि रहेको थियो कि नाउ माइग्रेसनलाई कुनै पनि वेमा इन्टरप्रेट गर्न सकिन्छ है नाउ इट क्यान बी अ मुभमेन्ट फ्रम वान प्लेस टु अनदर इट क्यान बी समथिङ लाइक एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा एउटा ठाउँबाट अर्को ठाउँमा माइग्रेट हुनु सेटलमेन्ट नै अर्को ठाउँमा सार्नु यस पनि हुन्छ सो टर्मिनोलोजिकली हेर्यो भने त यसको डेफिनेसन्सको भेरिएन्सको इन्टरप्रिटेसन धेरै छ है कम्प्लिटली एग्री तर नाउ व्हेन इट कम्स टु स्पेसिफिक टर्म व्हेन इट वाज युज्ड इट हैज नट बीन मेड क्लियर कि कस्तो प्रकारको माइग्रेसन भन्ने पनि त्यो विवाद छ नि त सो व्हाट इज योर से इन दिस अब हेर्नुस् अहिलेको त डेभलपमेन्ट जुन चाहिँ संसारमा आएको छ हैन तपाई अहिले हाम्रो फोनमा यसरी माइक्रोफोन लगाएर वी आर इन्टरभ्युइङ इच अदर जुन चाहिँ हाम्रो तपाईले हामीले नचिनेको धेरै मान्छेहरू संसारभरिमा यो हेर्न पाइन्छ हेर्नुस् है वर्ल्ड हेज बिकम सो स्मल सानो भएको छ अहिलेको भ्यूमा उहिलेको भ्यूमा त्यस्तो थिएन राइट सिक्किमको म्यापै अर्कै थियो अरुण रिभर नेपालको डोर्स सबै आउँथ्यो हैन ट्रिटी अफ सौगाली ट्रिटी अफ तितलियार वी हेभ टेकन अल दिस even these treaty into consideration before filing this petition okay we have taken all this into consideration the word migration like जुन चाहिँ अहिले यहाँ कन्फ्युजन गरिरहेछ it is just simply movement तपाईको मार्फत म यो पनि भन्न चाहन्छु त्यसमा कुनै कन्फ्युज इमिग्रेसनहरु लगाएर त्यो that will be so later on won't this application have wrong implications to Sikkim and Sikkimese people? Why would it? History is not changing because of one word, okay? And that word, which is your word, useless word, the word social, it's just a movement. English is a peculiar language, very peculiar language. A ma around भन्नु होला look around यताउता हेरौँ न भन्छ what time will you come around 5 o'clock अब त्यो त लुक यताउता हेर्नु भनेको हैन नि around
मिनिङ अर्कै हुन्छ होइन बीमै भनौँ बिसाइड So when it comes, this is the main case that comes, okay? And main debate यही आउँछ नि त Okay. कि जुन चाहिँ विवाद खडा भयो स्पेसिफिकली मिस्टर बस्नेतलाई माइग्रेसन जुन चाहिँ छोगेलको माइग्रेसनलाई लिएर नै विवाद खडा भएको थियो धेरै आइरहेका छन् है प्रेस कन्फरेन्स भइरहेको छ चर्चा भइरहेको छ विवाद भइरहेको छ यो त इट इज ह्यापनिङ राइट नाउ अब now when it comes to filing an application to Supreme Court specifically when it comes to an interpretation leaving it to an interpretation कुनै यस्तो शब्द जुन चाहिँ भोलिको दिनमा गएर कुनै पनि ठाउँमा इन्टरप्रेट गर्न सकिन्छ कुनै पनि हिसाबले न when you are a lawyer when you come to an argument you will put forth your interpretation and the possible interpretations right so won't this affect म तपाईँलाई फेरि म आश्वासन दिन्छु इट इज नट गोइङ टु एफेक्ट बिकज तपाईँले एउटा वर्ड होइन एउटा डल्लै सेन्टेन्स पढ्नुहोस् है सेन्टेन्स पढेपछि प्याराग्राफ पनि पढ्नुहोस् वाट इज द सेन्टेन्स सेइङ इन अ कम्प्लिट भ्यूमा हेर्नु पऱ्यो नि जस्ट वान लिटल बिट अफ वर्ड निकालेर चाहिँ दिस चेन्जेस द होल थिङ भन्नु त मिलेन म आर्गुमेन्ट पनि गर्छु कोर्टमा हैन the forebears of the applicants were already present in Sikkim भनेको छ हजुर so who are the forebears हाम्रो पुर्खाहरू so नेपाली भुटिया लेप्चा yes the three ethnic communities so ये एउटा त्यो क्ल्यारिटीमा नभएर now that the term migration has been used right then another one is there ki now the forebearers of the applicants were already present in Sikkim not specifically told who but I didn't get you forebearers हजुर right the forebears पुर्खाहरू of applicant हजुर है were already present in Sikkim हजुर है तर स्पेसिफिकली है कुन कम्युनिटी भनेर डिफाइन गरेको छैन यो एप्लिकेसनमा है अनि देन देयर इज माइग्रेसन ओके यसमा नो that is creating a huge रसल यो यही कुराले विवाद भएको पनि प्रश्न पनि भएको सायद प्रेस कन्फरेन्सेसहरुमा मिस्टर भरत बस्नेतज्यूलाई पनि यो प्रश्नहरु उठेका थिए यस ओके अब आई थिंक सो माइग्रेसनको बारेमा त मैले तपाईलाई सुटेबल आन्सर दिइसके होला इफ यु आर नट सटिस्फाइड आई विल गिभ यु मोर नाउ द फोर बेयर्स को आयो मेरो मैले भने नि हाम्रो केसमा we were dealing with Sikkimese Nepalese are foreigners. Let's be very clear. हामीहरू foreigners हरे उहाँहरु आएको थिए अरे यहाँ आएर सेटल गरे foreigners सेटल गरे. That was the issue that needed addressing. Okay? जहाँ चाहिँ हामीले कुछ गर्न सक्यौं. Actually issues त अझै छ Sikkimese has been struck down also is there. There are other issues also like exemption and also many things. Now all these matters cannot be taken up by an intervener. Outer relief also is a good relief which we tried and we did get. Alright? Forebears of the applicant. ये हो तपाईले एउटा सन्दर्भमा कुरा हुन्छ माइग्रेट पनि एउटा वर्ड भयो forebears of the applicants. यहाँ चाहिँ जब हाम्रो फर्स्ट छोग्याल हुनुहुन्थ्यो कोराउन गरे उहाँलाई कोरोनेसन गरे henceforth we are your subjects. त्यति बेला पनि नेपाली समुदायका मान्छेहरु चाहिँ हाम्रो पुर्खालीहरु चाहिँ यहाँ थिए. So we are not foreigners. This word foreigners is totally wrong. त्यो सन्दर्भमा मात्रै यो कुरा आको. Okay. So I believe यसको क्ल्यारिफिकेसन अझै मिस्टर बस्नेतले पनि कन्फरेन्सहरु द्वारा दिनुहुन्छ होला फर्दर किनभने फेरि I have no idea. Okay. So अब भने जुन चाहिँ यो केसेसहरु आएको छ यसमा मिस्टर सीएस वैद्यनाथ जो स्टेटको लयर हुनुहुन्छ भन्ने कुरा द स्टेटको लयर भनेर एउटा पर्टिकुलरली कसले भन्यो कुरा मिस्टर पोलिटिकल सेक्रेटरी टु सीएम ले यस कुरालाई ल्याउनु भएको थियो दैट मिस्टर सीएस वैद्यनाथ वाज द लयर अफ द स्टेट एन्ड स्टेट रेफर्स टु स्टेट अफ सिक्किम. त्यो कसरी हुनु छ इज द has he been appointed the AG? I don't think so. After Mr. Vivek Kohli, any person has reoccupied his post of AG. So the law state ko ta lawyer ta advocate general huncha ni ta
हैन आर्टिकल 165 of the constitution is very clear about it. अच्छा सो व्हाट सो सीएस वैद्यनाथ जो एडभोकेट हुनुहुन्छ अभिवक्ता हुनुहुन्छ उहाँ चाहिँ मतलब के बेसिसमा अनि कुन पार्टीलाई रिप्रेजेन्ट गर्नु भएको हो क्लियरली एन्ड व्हाट इज मेन्सन्ड इन द अर्डर मलाई अब कुन चाहिँ बेसिसमा एपोइन्ट गरे त्यो त मलाई थाहा छैन किनभने एउटा क्लाइन्ट र एडभोकेटको प्रोफेसनलमा चाहिँ उहाँले आफूलाई कसैलाई हायर गर्नु सक्छ तर अब स्टेटको त वक्तव्य जे पनि अधिवक्ताहरू त एडभोकेट जेनरल हुन्छन् अन्त आई डोन्ट नो अब हाम्रो को सीएस के भन्नुभयो सीएस वैद्यनाथन उहाँ त मैले याद गर्नु पाएन तर एडिसनल एडभोकेट जेनरल हाम्रो डाक्टर डोमा म्याडम हुनुहुन्थ्यो या उहाँ भिसीबाट आउनुभएको थियो त्यति चाहिँ म भन्न सक्छु that was seen in the video too. Yeah, she was the video ma court ma she had submitted. And now the question arises, the conference that SKM party को conference थियो है त्यस conference मा जुन चाहिँ कुराहरु आयो है अनि यसमा जुन चाहिँ स्टेट को जो सीएस वैद्यनाथ ज्यू जो हुनुहुन्छ उहाँ स्टेट को लयर हुनुहुन्छ भन्ने या त स्टेटलाई रिप्रेजेन्ट गर्ने या त यस्तै तरिकाको मिस्टर खालिङले भन्नुभएको थियो भने नाउ उहाँ कसको लयर हो है अनि उहाँको के रोल थियो अनि उहाँको चाहिँ सुनाइ उहाँको जुन चाहिँ एप्लिकेसन छ त्यसको बेसिसमा सुनवाई भयो भन्ने कुरा रहेको थियो है सो व्हाट इज द ट्रुथ वाज इट हिज एप्लिकेसन अर हिज पिटिसन व्हिच वाज प्रोसिडेड हियरिङमा है अनि त्यसकै बेसिसमा जजमेन्ट भएको हो कि होइन अब कमिङ टु योर फर्स्ट क्वेशन जुन चाहिँ अब सीएस वैद्यनाथन ज्यूलाई स्टेटले रिप्रेजेन्ट आई डोन्ट नो अब उहाँलाई एजी नियुक्त गरेको छ कि छैन तर यो क्वेसन वुड बी मोर अप्रोप्रिएट टु आस्क जसले यो कुरा भन्नुभयो उहाँलाई नै सोधे राम्रो हुन्छ सेकेन्डली रिभ्यू पेटिसन मैले अघि नै भने स्टेटबाट पनि गएको छ सेन्टरबाट पनि गएको छ यस दे आर फाइल रिभ्युज सो नाउ द्याट क्वेसन त अराइज भइरहेको छ नि त कि हियरिङ जुन चाहिँ छ है इट वाजन्ट मेड अन द बेसिस अफ यो एप्लिकेसन है जुन चाहिँ मिस्टर भरत बस्नेत र मिस्टर आरबी सुब्बाले इन्टरभेन्सन एप्लिकेसन जुन चाहिँ चढाउनु भएको थियो सुप्रिम कोर्टमा त्यसको बेसिसमा हियरिङ नभएको प्रेयर यो एप्लिकेसनको बेसिसमा नसुनिएको भन्ने कुरा छ नि त सो व्हाट इज द क्ल्यारिटी अब सरले पनि अहिले क्वेसन गर्नुभयो त्यो पनि अब एक्चुअली पेटिसन त अहिले यो सबै जग्गा निकै पब्लिस भएको कुरा हो तर पनि म तपाईँलाई पढिदिन्छु प्याराग्राफ 5 मा छ ओके अलराइट अब मेरो क्लाइन्ट्सहरूले चाहिँ कसरी चाहिँ उहाँले गर्नु भएन हैन उहाँको कुरा चाहिँ किन कोर्टले लिएन भने चाहिँ यही म पढेर पनि सुनाइदिन्छु प्याराग्राफ 5 छ तपाईहरुले पनि पाइहाल्नुहुन्छ यो कुरा इट इज सबमिटेड दैट the inadvertent error that has crept into the order dated 13/1/2023 passed by the Honorable Court in the instant case is evidently on the account of the aforesaid misnomer, which it is humbly prayed ought to be rectified in the interest of the feelings and sentiments of the vast majority of ethnic Sikkimese, that is, the applicant and his community. Paragraph 10A of page 46 of the report, which is the concurring opinion rendered by Honorable Miss Justice B.V. Nagratna, is humbly sought to be modified wide the instant application. The said paragraph is being reproduced for ready reference. Bracket ma, the sentence sought to be modified hyphen clarified is underlined. Yeah, underline means underline section ma janchu ma. Therefore, there was no difference made out between the original inhabitants of Sikkim, namely the Bhutia Lepchas, and the persons of foreign origin settled in Sikkim like the Nepalese, or persons of Indian origin who had settled down in Sikkim generations back. Underline gareko छु
So I'll come to prayers, man. So there was a prayer made by AOSS too. Yes. त्यो प्रेयरमा के थियो अनि जुन चाहिँ फरेनरको ट्याग छ है त्यो हट्नको लागि उहाँहरूको प्ली के थियो त्यसलाई अझै स्पष्ट के छ यस त्यो दिन लिस्ट कज लिस्टमा छ तपाईको कोड नम्बर 4 मा दुईटा म्याटर चाहिँ यो तपाईले पाउनुहुन्छ 301 नम्बरमा छ डायरी नम्बर 5112 of 2023 which was AOSS which was our petition implement and modification so the diary number is 5112 हैन application number 25497 of 20 application for permission मैले permission माग्नु पर्यो नि त कोर्टमा त्यसै त म गएर मलाई यो भयो र त्यो भयो भनेर म त कराएर मिल्दैन कोर्टमा त permission there is a process त्यही त भन्नु प्रोसिडियर छ नि त हैन then I number 25499 of 2023 यहाँ चाहिँ modification of court order that is two petition we have to file मैले अघि नै भनेको जस्तो second matter 302 मा चाहिँ छ डायरी नम्बर 5236 of 2023 यो चाहिँ ओल्ड सेटलर्सहरुको versus यस म्याटरमा चाहिँ उहाँले चाहिँ के गर्नु भएको छ भने यहाँ हेर्नु भने दियो चाहिँ आई नम्बर 26319 2023 क्ल्यारिफिकेसन और डाइरेक्सन त्यति टु बी टेकन अप along with यो चाहिँ पहिला चाहिँ with our matter to be taken up right त्यो उहाँको प्रेयर चाहिँ के थियो अब ओल्ड सेटलर्सले त क्ल्यारिफिकेसन मागेको छ दे जस्ट नीड क्ल्यारिफिकेसन एन्ड 2 पेजको पन्ना छ बेसी हैन थाक पन्ना छैन 2 पेजको पन्ना छ किनभने कोर्टमा तपाईलाई चाहिँ बेसी पन्नाहरु लेखेर हैन काम गर्नुपर्छ के एक्ज्याक्ट हैन काम गर्नुपर्छ बेसी पन्नाहरुले केही हुँदैन तपाईलाई म उहाँहरुको पनि सायद छ हुनु पर्ने जस्ट अ मिनेट ओके नेक्स्ट 2 पन्नाको के भेटाउन सारा पर्छ उहाँको प्रेयर छ विल गो टु द प्रेयर पार्ट Number A, clarify that the exemption to the petitioners will be from 1/4/2008. Clarify गरिदिनु होला कि उहाँहरुको petitionerहरुको AOSS को ट्याक्स चाहिँ 1/4/2008 देखि चाहिँ भए अहिलेसम्म अन्त नो रिकभरी ट्याक्स क्यान बी मेड अगेन्स्ट पेटिशनर्स फ्रम द सेट डेट यो तारिख 1/4/2008 देखि चाहिँ पेटिशनरको अगेन्स्ट तपाईले अहिलेसम्म कुनै पनि ट्याक्स लिनु पाउँदैन क्ल्यारिफाई गरिदिनुस् सो दे कोर्टले सुन्यो यो पनि तपाईको जजमेन्टमै छ अर्डरमा छ अफ 8th सो उहाँले भन्दिनु भयो दैट आल्सो इज बीन दे गट द रिलिफ यस नम्बर 2 डिलिट लाइक द नेपालीज मात्रै छ दैट वाज देयर प्रेयर फरेनर भनेरको कुरा छैन सो इट वाज फरेनर लाइक द नेपालीज द नेपाली फरेनर्स भन्ने कुरा थियो नि त हैन सो व्हेन इट कम्स टु द वर्डिक्ट तपाईको वर्डिक्टको कपी छ अहिलेको AOSS को यस भन्नुस् त्यसमा सिक्किमिज नेपालीलाई विदेशीको लान्छना हो नि त है भनेपछि लाइक द नेपालीज यस भनिएको छ है हजुर अन्डरलाइन पनि छ हजुर इज आफ्टर प्याराग्राफ 7 मा उहाँले अन्डरलाइन पनि गरिदिएको छ हजुर सो नाउ दैट दिस वाज द सेन्टेन्स त्यसो भए सेन्टेन्स पढ्नु त हैन र हजुर सो व्हाट इज द सेन्टेन्स therefore there was no difference made out between the original inhabitants of Sikkim namely the Bhutia Lepchas and the person of foreign origin settled in Sikkim in Nepali ma hataidinchu for example सुन्दाखेरि persons of foreign origin settled in Sikkim or persons of Indian origin had settled so the question of foreign settlement is still there okay so now that no the particular word foreign is still there है उहाँहरुको प्रेयर है उहाँहरुको प्रेयरको अनुसार चाहिँ उहाँहरुको प्रेयरको अनुसार चाहिँ है दिस प्रेयर फर दिस पर्टिकुलर yes just like नेपाली मा आउनु yes so now the sentence reads like उहाँहरुले भन्नुभएको छ प्रेयर्सको 9th पोइन्ट रहेछ है यसको सब यसमा बी मा रहेछ डिलिट लाइक द नेपालीज इन द प्याराग्राफ 61 of A of the judgment so therefore there was no difference made out between the original inhabitants of Sikkim namely Bhutias, Lepchas and the persons of foreign origin settled in Sikkim or persons of Indian origin who had settled down
in Sikkim generations back. ओके So त्यसो फइडरको त अझै रहेछ नि त होइन इस्यु okay, so when it comes to the prayer of the old settlers, यस यस so now that court has relieved, है कोर्टले एक्सपन्ज गरेको छ foreigners, and the entire sentence was removed हजुर entire sentence was removed, है अनि यसलाई रिमुभ गरिएको छ उहाँहरूको प्रेयर यो थियो Yes. है अनि त्यहाँदेखि तपाईहरुको प्रेयर थियो यस है अब सबैको प्रेयरको सुनवाई हुँदा AOSS को प्रेयरको सुनवाई भएन भनेर यसलाई साइडमा राख्दा भयो हैन AOSS को प्रेयर भएको छ there was only one prayer which was heard. Yes, the prayer of Out of two prayers, only one prayer was heard. Yes. Right? Which was to exempt the income tax. Yes. Right? Exempt छ Exempt छ. अब now that the old settlers have been exempted, है उहाँहरु exempt भयो. उहाँहरु अहिले अब उहाँ income tax बाट छुट पाउनु भयो. अब now that कि state को foreigner immigration definition of Sikkimese है यी सबै कुरा आर्टिकल 371F है अनि यो सबै क्रोनोलोजिकली हेर्नु पर्यो भने त सिन्स 8th मे अग्रीमेन्ट देखि नै 1961 सम्म बेसमा ल्याएर देन देयर इज लाइक 1975 मा डिजाइन भएको आर्टिकल 371F यस है सो द होल क्रोनोलोजी है द होल क्रोनोलोजी मा देयर आर सिक्वेन्स अफ डेटा है अन्त यसमा जुन वर्डिक्ट आयो हजुर वर्डिक्टको बादमा जुन हियरिङ भयो हजुर हियरिङको बादमा जुन स्टेटमेन्ट र पोलिटिकल विवाद र अपोलिटिकल विवादहरु भयो हजुर है यो सबै कुरालाई हेरेर है हाउ मच of Sikkimese definition has been struck down है अनि भर्खरै आई थिंक UDD मा जोइन्ट एक्सन कमिटी जोइन्ट एक्सन काउन्सिल ले पनि एडभर्टाइजमेन्ट निस्केको थियो जुन चाहिँमा टेन्डर जुन चाहिँ छ रङलीको त्यसमा RCCOI हरुले पनि त्यसमा टेन्डर भर्न पाउने भने सो हैज द डाइल्युसन बिगन हैज आर्टिकल 14 रियली इम्प्याक्टेड आर्टिकल 371F है अनि सिक्किमिसको डेफिनेसनलाई यसले इम्प्याक्ट गर्यो सिक्किमिसको बासिन्दाहरुलाई यसले अब अझै रिस्क जोनमा लिएर गएको छैन what is the real subject that needs to be focused right now you as a lawyer okay यो अब तपाईले जुन चाहिँ कुराहरु राख्नु भयो 371 एक्टमा अघि नै भनिसके प्रोसेस चाहिँ अपरुटिङ को कुरामा जाँदैछ ओके आर्टिकल 14 को फाउन्डेसन लिएर one living example is this case itself okay अरु अब यो जुन चाहिँ अब तपाईको नोटिफिकेसनहरुको दैट इज स्टेट इश्यू दैट आई हैव नथिङ टु कमेन्ट अन दैट अल्सो तर अब जुन चाहिँ नोटिफिकेसनमा आरसी भन्ने पनि शब्द आएछ नाउ अब त्यो पनि अब स्टेटले धेरै सोचेर नै गर्नु भएको होला यसले ह्याम्पर द 378 मैले पहिले भने इट हैज बीन स्टेडीली इरोड हुँदैछ यो खोला नालाहरु पनि अब बनिन्छ नि यु नो इरोसन लको इरोसन भइरहेको छ दिस जजमेन्ट विल डेफिनेटली अफेक्ट तर पनि इट क्यान बी अमेन्डेड इट क्यान बी सेभ्ड सो व्हाट इज द सल्युसन टु इट यो कन्स्टिट्युशनल म्याटर हो एन्ड सुप्रिम कोर्ट हैज ओभरअल and it's not that high court cannot do but since matters have been gone to has already been referred to Supreme Court for example RC Paul साहब को case या AOSS को पनि these are standing judgments are on yes changes ल्याउनु छ भने there has to be a fresh cause of action simple as that and fresh cause of action is coming every day every day only thing is people have to be very much knowledgeable के हुँदैछ हैन त्यो गरेर चाहिँ उहाँहरुको थ्रुबाट स्टेटले पनि किनभने स्टेट इज रिप्रेजेन्टिङ द एन्टायर पपुलेसन अफ सिक्किम जनतालाई त उहाँले नै रिप्रेजेन्ट गर्नुहुँदैछ नि त हैन सो दे हैव टु से अब कोर्टमा के चल्दैछ त्यो पनि बुझ्नु पर्छ अझ कन्स्टिट्युशनल एक्सपर्ट्स हरुसँग चाहिँ बसेर एउटा मात्र हैन दुईटा मात्र हैन धेरै सँग बसेर चाहिँ यसको के छ गर्नुपर्ने कुरा
how to change it if the things have already spoiled, or if things have not spoiled and we can move it in this way. They have to do discussion, lot of discussion. So एउटा रिभ्यू पिटिसन सबमिट भएको रहेछ एडभोकेट फर पिटिसनर समीर अभयङ्कर. He must be the AOR, advocate on record. सुप्रिम कोर्टमा जाँदा AOR चाहिन्छ नि. हजुर. सो जुन चाहिँ उहाँको एउटा रिट पिटिसन छ है, यसमा उहाँले एनेक्सियर 7 मा धेरै कुराहरूलाई ब्रिफ गर्नुभएको रहेछ है. सो हाउ मच अफ Okay, मलाई review petition, since my clients were not the party, we have no idea. I have professionally no idea of review petition. Okay. So it was only an intervention application. That is what I, as a professional, did for my clients. Especially, I also belong to Sikkim, open Nepali community ko, and the foreigner tag did not only limit to my two clients, two gentlemen, you know. It was straightly attacking me also, my coming generations also. And I feel myself very fortunate कि मैले यो विषय लिएर पनि आफ्नो एउटा सानो सर्भिस दिन सकेँ. अच्छा. So now that intervention application was filed prayers were there, Supreme Court made its judgment, there was a hearing, and now the foreigner word has been struck down from the verdict. Yes, right? It has been removed. So the clarity is that कि अब भने जुन चाहिँ foreigner को जुन चाहिँ विदेशीको लान्छना छ, दाग छ, त्यो स्ट्रक डाउन भयो है. अब भने आर्टिकल 371F को कुरा रहेको छ है, सिक्किमिसको डेफिनेसनको कुराहरू रहेको छ है, आर्टिकल 14 कै विवादहरू रहेको छ है. यी कुराहरूमा अझै पनि छलफल हुनु बाँकी नै छ. धेरै छ है. अनि यसमा अझै पनि छलफल भएर यसप्रति काम गर्नु बाँकी छ भन्नुहुन्छ. धेरै छ. त मिस्टर अझै एउटा कुरा म तपाईलाई राख्न चाहन्छु. दुःख लाग्छ यो भन्नु पनि, तर पनि भन्नु पर्छ. मैले एज अ लयर भन्छु, कानुनी तौरमा भन्छु. आज तारिख हो 13 तारिख, याद गरिराख्नुहोस्, इम्पोर्टेन्ट डेट हो. किनभने जजमेन्टको जति पनि जे भन्नु थियो, अपिल गर्नु थियो अथवा के गर्नु थियो, त्यसको एउटा पिरियड अफ टाइम हुन्छ टु अपिल टु द. सो टुडे द डेट हेज बिन, वी आर पास्ट अफ द डेट है. दुःख लाग्छ किनभने अझै कुरा धेरै गर्नु सक्थ्यौँ, धेरै कुरा गर्नु सक्थ्यौँ. यो सिक्किमिज जुन चाहिँ स्ट्रक डाउन भएको छ त्यसमा पनि धेरै कुरा गर्नु सक्थ्यौँ हैन. एउटा क्ल्यारिटी हुन्थ्यो नि त, क्लियर कुरा क्या. This could be solved भन्ने. Yes, of course. Everything could be solved. So now that the date has gone, है, तारिख बितिसकेको छ भन्नुहुँदैछ है तपाईले. Then again the new case can be filed. That is the discretion of, you know. So still there are possibilities. Yes, there are possibilities, but there is a period of time where you need to come to the complications मा आयो कुरा कि the dilution र थ्रेट अझै पनि छ भन्ने तपाईको कुरा है. अनि सिक्किमिसको डेफिनेसन स्ट्रक डाउन भएको हो भन्ने कुरा तपाईको. अनि साथसाथमा जुन चाहिँ आर्टिकल 371F पनि बिस्तारै कोरोड हुँदैछ भन्ने कुरा तपाईको. Yes, 371F. So there are various Sikkimis जुन चाहिँ has been defined as per IT Act. So now that the date has gone, सो जुन तारिख बितिसकेको छ, सो अब नयाँ केसै दर्ता गर्नु पर्यो. सकिन्छ, नसक्ने कुरा त केही छैन नि. गर्नु चाहनु पर्यो नि हैन, सकिहाल्छ नि. चाह्यो भने धेरै कुरा गर्न सक्छ, तर पर्खि बस्यो भने चाहिँ हुँदैन. अच्छा, यसरी नै समय जान्छ. अच्छा, थ्यांक यू भेरी मच मिस्टर विवेक आनन्द. अनि one more thing, one more before we finish, I want to congratulate you. किनभने ग्राउन्ड जिरोमा तपाईँ हुनुहुन्थ्यो. भन्नुको तात्पर्य सुप्रिम कोर्टमा जुन दिन 8 तारिखमा हाम्रो सुनवाई भयो र कोर्टले हामीलाई रिलिफ दियो हैन, एउटा यो सबैको एउटा जित भयो हैन, जसमा सबैको सहभागिता छ. राइट, आई विल नट डिनाई दैट. सबैजनाले यसमा लाग्यौं, पर्यो र त्यो चेन्ज गर्दियौं. अन्त आई रियली वान्ट टु कङ्ग्रेचुलेट यु बिकज तपाईलाई थाहा छ म बाहिर निस्किँदा पनि आई वाज सरप्राइज टु सी हाम्रो सिक्किमको भाइहरू रहेछन्. इट वाज रियली नाइस एन्ड आई रियली कङ्ग्रेचुलेट यु अगेन. अच्छा, थ्यांक यू भेरी मच मिस्टर विवेक आनन्दज्यू.
अनि सुप्रिम कोर्टको 8 तारिकको हियरिङको बादमा यस वर्डिक्टको बादमा जुन चाहिँ विवादहरू खडा भएको थियो अनि हियरिङ 8 तारिक भएको थियो अनि धेरै विवाद र पिटिसन्सहरू फाइल भयो, एप्लिकेसन्सहरू फाइल भयो, नयाँ सब्जेक्ट्सहरू उत्पन्न भयो अनि तर्क र विवाद चलिरहेको छ। अनि यसको धेरै इम्प्लिकेसन्सहरू छ, धेरै चर्चाहरू छ, डिबेटहरू छ। कुनै दिन हामी कोसिस गर्नेछौँ धेरै पोलिटिकल पार्टिजहरूको लयर्सहरू भए, फ्रिलान्सिङ लयर्सहरू भए है, इन्डिपेन्डेन्ट लयर्सहरू भनौँ, इन्डिपेन्डेन्ट लयर्सहरू भए जो अपोलिटिकल छन्, उहाँहरूलाई राखेर पनि हामी एउटा प्यानल जस्तो गराउने पनि कोसिस गर्नेछौँ। तपाईसँग जोडेर बस्नुहोला। म ललिता।